नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालमा बढेको अन्तर्राष्ट्रिय चासोको विषय र भारतीय विदेश सचिवको नेपाल भ्रमणको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपाल र भारतका बीचमा पछिल्लो समय बढेको चिसोपनाका बीचमा भारतीय उच्च अधिकारीको नियमित भ्रमण जारी छ। केही समय अघि भारतीय खुफिया एजेन्सी र प्रमुखले नेपाल भ्रमण गरेका थिए। अकस्मात रूपमा नेपाल आएका र प्रमुख सामन्त गोयलको नेपाल भ्रमण र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा भएको छलफलपछि नेपालको राजनीति तरङ्गित बनिरहेको छ। त्यो तरङ्ग अहिलेसम्म कायमै छ। त्यस लगत्तै भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे नेपाल भ्रमणमा आएका थिए। उनको भ्रमण नेपाली सेनाको परम्परा अनुसार भएकाले त्यसले भने खास तरङ्गको अवस्था सिर्जना हुन सकेन। त्यस लगत्तै बिहिबार भारतीय विदेश सचिव नेपाल भ्रमणका लागि आएका छन्। दुई देशका बीचमा देखिएको सीमा विवाद उत्कर्षमा पुगेका बेला भएको भारतीय विदेश सचिवको नेपाल भ्रमणले नेपाल भारत सम्बन्ध सुधारिने आशा समेत पलाएको छ। परराष्ट्र सचिवको निम्तोमा आएका भारतीय विदेश सचिवको नेपाल भ्रमणले नेपाल भारत सम्बन्धलाई सुधार गर्ने अपेक्षाका बीचमा भएको भ्रमण फलदायी हुने समेत अपेक्षा लिएको छ। अबको केही समयपछि भारतीय विदेश मन्त्री समेत नेपाल भ्रमणमा आउने तयारी समेत भइरहेको बताइन्छ। नेपालले लिम्पिया, धुरा र कालापानी समेटेको नक्सा जारी गरेको र नेपाल भारतको सीमा मिचेको विषयमा सार्वजनिक बहस भइरहेका बीचमा भारतीय विदेश सचिवको भ्रमणको तरङ्ग कस्तो हुन्छ त्यसका लागि भने केही समय पर्खनै पर्ने देखिएको छ। तर नेपाल भ्रमणमा आएका विदेश सचिवले नेपाली भाषामै नेपाल भारत सम्बन्ध सुधारका लागि भ्रमणको उपयोग गर्ने बताएका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा भारतीय विदेश सचिवको यो भनाइ हेरौँ। नेपालमा आएर मलाई अत्यन्तै खुसी लागेको छ, रमाइलो लाग्यो। म पहिला पनि काठमाडौँ आएको छु, तर फरेन सेक्रेटरीको रूपमा प्रथम भिजिट हो मेरो। भारत र नेपाल निकटतम मित्र हो। मेरो निकै मिटिङ हुन्छ आज। त हामी यो रिलेसनसिप, क्लोज फ्रेन्डसिपलाई कसरी बढाउनु, आगे बढाउनु त्यसको कुरा गरौँला। आज फरेन सेक्रेटरीसँग फेरि पहिल्यै मिटिङ फरेन सेक्रेटरीसँग हुन्छ, त्यहाँदेखि फरेन मिनिस्टर प्रदीप कुमार गेवालीज्यूसँग भेट हुन्छ। अरू हाई डिग्निटरिजहरूसँग पनि भेट हुन्छ होला, तपाईँहरूलाई त प्रोग्राम थाहा छ। भोलि म भारत नेपाल मैत्रीको विषयमा टक दिन्छु, त्यो भर्चुअल हुन्छ। भारतीय विदेश सचिवले बिहिबार नै परराष्ट्र सचिव, परराष्ट्र मन्त्री र प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत भेट गरेका छन्। परराष्ट्र मन्त्रीसँगको भेटका क्रममा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले कोरोनाको खोपमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। कोरोना उपचारमा प्रयोग हुने भ्याक्सिन पहिले भारतमा उपलब्ध भए नेपाललाई पनि सहयोग गर्ने प्रतिबद्धता उनले जनाएका छन्। सचिव श्रृङ्गलाले नेपाल भारतको सम्बन्ध सभ्यतासँग जोडिएकाले जस्तोसुकै प्रतिकूल अवस्थामा पनि नबिग्रिने दावी गरेका छन्। खास गरी नेपाल भ्रमणका क्रममा दुई देशका बीचमा पछिल्लो समय देखेको विवाद समाधानमा केन्द्रित रहेको छलफलले समेत देखाएको छ। कालापानी, लिपुलेक र लिम्पिया धुराको विषयमा छलफल हुने र सुगौली सन्धिको समेत पुनरावलोकनका विषयमा छलफल भएको बुझिएको छ। त्यसबाहेक नेपाल भारतका बुद्धिजीवीहरूले तयार गरेको इपिजी प्रतिवेदनका बारेमा समेत भारतीय विदेश सचिवको नेपाल भ्रमणका बारेमा छलफल भएको हुन सक्ने कतिपयले दावी गरेका छन्। यस्तोमा परराष्ट्र मन्त्रीसँगको भेटपछि भारतीय विदेश सचिवले व्यक्त गरेको धारणा अबको क्रममा। Whether it is companies in the US, whether it is Sputnik 5 from Russia, the Prime Minister has made it clear that we will ensure that the vaccine is not just for the people of India, but for all humanity. We will make this vaccine accessible and affordable. And it goes without saying that the first priority
or our close to neighbors, our friends in Nepal. I had the opportunity to discuss this with the Honorable Foreign Secretary. And we will put our health ministries, our regulators in touch with each other to ensure that when this vaccine enters the market, when this vaccine is available, that Nepal will also have the fullest benefit of this vaccine. भारतीय विदेश सचिवको नेपाल भ्रमणपछि नेपाल भारतको सम्बन्ध समयअनुसार परिवर्तन गर्दै बलियो बनाउनु पर्ने अवस्थाका बारेमा समेत चर्चा गर्नुपर्ने सरकारको धारणा छ। बिहिबार मात्रै भारतीय विदेश सचिवसँग भेटेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले समेत यस्तै प्रतिक्रिया दिएका छन्। नेपाल भारत सम्बन्ध ऐतिहासिक भएकाले दुई देशको सम्बन्धको जग बलियो रहेको मन्त्री गेवालीको भनाइ छ। त्यसबाहेक भारतीय विदेश सचिवले भारत सरकारका तर्फबाट नेपाललाई सहयोग प्रदान गरेको रेमडेसिभिर औषधि समेत स्वास्थ्य सहायताका रूपमा हस्तान्तरण गरेका छन्। विदेश सचिव श्रृङ्गलाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेका छन्। भेटपछि सरकारको अपेक्षा के हो भन्ने विषय अबको क्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको यो भनाइ। We are very close friends. There are a lot of opportunities and potentials to further strengthen and to elevate our relationship to newer heights. I do believe that this visit will lay a solid foundation to further strengthen our relation, to address the outstanding issues, to further build up the mutual trust and to craft wonderful neighborly good relation between Nepal and India. नेपालमा भारतीय उच्च अधिकारीहरू मात्र होइन, चिनिया उच्च अधिकारीहरूले समेत भ्रमण गर्ने क्रम निरन्तर जारी छ। अघिल्लो वर्ष मात्रै चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गरेका थिए। भ्रमणका क्रममा नेपाल र चीन बीचको सम्बन्ध थप प्रगाढ बन्ने अवस्था समेत देखिएको थियो। त्यसयता नेपाल स्थित चिनिया राजदूतको सक्रियता समेत बढिरहेको छ। सत्तारूढ नेकपाभित्रको विवाद उत्कर्षमा पुगेर विभाजन नै हुने आशंकाका बीचमा नेपाल स्थित चिनिया राजदूतको दौडधुप बाक्लिएको छ। आगामी शनिबार चिनिया रक्षा मन्त्री समेत नेपाल भ्रमणका क्रममा आउँदैछन्। उनको भ्रमणलाई समेत उच्च महत्त्वका साथ हेरिएको छ। चीनले समेत नेपाली भूमि मिचेको विषय सार्वजनिक भएको र सत्तारूढ नेकपाभित्रको विवाद उत्कर्षमा पुगेका बेला हुन लागेको चिनिया मन्त्रीको भ्रमणले समेत नेपालमा विदेशी चासो बढेका रूपमा बुझ्न कठिन नहुने कतिपयको तर्क छ। नेपालको उत्तर र दक्षिणमा रहेका ठूला मुलुकका उच्चस्तरीय भ्रमणले नेपालको विकासमा महत्त्वपूर्ण योगदान गर्ने समेत कतिपयको तर्क छ। तर नेपालमा पछिल्लो समय बढेको अन्तर्राष्ट्रिय चासोले भने नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बन्न सक्ने समेत कतिपयले आकलन गर्दै आएका छन्। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा पछिल्लो समय भइरहेको विदेशी राष्ट्रका उच्च अधिकारीहरूको नेपाल भ्रमणसँगै भारतीय विदेश सचिवको नेपाल भ्रमणका बारेमा समेत चर्चा गरिरहेका छौँ। नेपालमा सरकार सञ्चालन गरिरहेको दल नेकपाभित्र विवाद उत्कर्षमा पुगेको छ। नेकपा विवादले अहिले नेकपा विभाजन हुने अवस्थामा पुगेको हो कि भन्ने आशंका समेत बढेको छ। नेकपाको सचिवालय बैठक आगामी 13 गतेका लागि बोलाइएको छ, जुन बैठकपछि नेकपा एकता कायम रहने वा भङ्ग हुने अवस्थाको निर्धारण हुने आशंका समेत देखिएको छ। तर यही बीचमा भारत र चीनका उच्च अधिकारीहरूको नेपाल भ्रमणले भने तरङ्ग सिर्जना गरिदिएको छ।
नेकपा विवाद कायम रहेका बेला भएको छिमेकी देशका उच्च अधिकारीहरूको भ्रमणले के प्रभाव पर्छ भन्ने विषय त अहिले भन्न सकिने अवस्थामा छैन। तर भारतीय खुफिया एजेन्सी र प्रमुखसँग प्रधानमन्त्रीले गोप्य रूपमा भेटेको विषयले नेकपा विवादको एउटा अङ्गको रूप धारण गरेको अवस्थामा भएका अन्य भेटले समेत तरङ्ग सिर्जना गर्ने आकलन कतिपयको छ। तर सरकारका मन्त्रीहरू भने प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प अर्को कोही नभएको दाबी गरिरहेका छन्। यो बेला कतिपय सरकार परिवर्तनको कतिपय हामी यसो हल्ला पनि सुन्छौँ। प्रतिपक्ष कमजोर भइरहँदाखेरि सत्तापक्षभित्र नै एउटा प्रतिपक्ष जन्मिएर जुन अहिलेको सरकारप्रति जसरी भ्रमहरू सिर्जना भइरहेको छ, जुन ढङ्गबाट सरकारप्रति र पार्टीकै प्रतिपक्ष जन्मेर जुन किसिमको विरोधहरू हामी सुनिरहेका छौँ, यो पक्कै पनि यो दुःखद कुरा हो। यो नेपालको इतिहासको निम्ति, नेपाल कम्युनिस्ट पार्टीको निम्ति, नेपाली जनताको निम्ति दुर्भाग्यको कुराहरू पनि हुन्। कोभिडको बेलामा, सङ्कटको बेलामा त हामी सबै सत्तापक्ष प्रतिपक्ष एकताबद्ध हुने एउटा हामी सबैले त्यो खालको एउटा सकारात्मक सोच्छौँ। तर अहिले यो बेला हामी सत्तामा रहिरहने मन्त्री भइरहनेले त जुन मन खुलाएर काम गर्न पाइरहेको छैनौँ, यो सङ्कटको बेलामा हामी जनताको भावनाअनुसार काम गर्न सकिरहेका छैनौँ भने अब सत्ता परिवर्तन गरेर फेरि प्रधानमन्त्री मन्त्री हुने चाहनेले के गर्न खोज्नुको निम्ति यो सत्ता प्राप्तको निम्ति विषय उठाइरहेको छ भन्ने पनि कहिलेकाहीँ मनमा लाग्छ। त्यसैले म भन्छु, सत्ता र शक्तिकै निम्ति हो भने हामी जुनसुकै बेला प्रधानमन्त्री र नेतृत्व परिवर्तन बाहेक जतिखेर पनि मन्त्रीहरूले आफूलाई त्यो मन्त्री त्याग गर्न तयार छ भन्ने कुरो आज मन्त्रीमण्डलका मन्त्री सदस्यहरू भन्न चाहन्छ भने हामी के को निम्ति प्रधानमन्त्री केपी ओली उहाँको मायाको निम्ति होइन, यो देशको स्थिरताको निम्ति, यो राष्ट्रियताको निम्ति र संविधानलाई साँच्चै यो सिस्टम हामी इतिहासमा दोलखाको कुरो होइन। नेपालकै इतिहासमा स्थायी सरकार 5 वर्षसम्म स्थायी सरकारको रूपमा स्थापित गर्नको निम्ति हामीले आज केपी ओली प्रधानमन्त्रीको प्रधानमन्त्री सरकार परिवर्तन हुँदैन भन्ने हाम्रो त्यो दृष्टिकोण हो। कुनै प्रधानमन्त्री केपी ओली प्रति हाम्रो कुनै पनि त्यो चाकडी होइन, त्यो कुनै चापलुसी पनि होइन। यो राज्यको निम्ति जतिसुकै उहाँलाई अपमान गरोस्, हामी मन्त्री हुँदाखेरि मात्रै होइन, मन्त्री नहुनेले पनि यो आवाज उठाइरहेको छ। आज नेपाली काङ्ग्रेसले पनि त्यो नैतिक समर्थन गरिरहेको। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले भने सत्ताभित्रै जन्मिएका प्रतिपक्षले सरकारप्रति भ्रम सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। मन्त्री गुरुङले प्रतिपक्षी कमजोर भएका बेला सत्तापक्षभित्र नै प्रतिपक्ष जन्मिएर सरकारप्रति भ्रम सिर्जना गर्न खोजेको गम्भीर आरोप लगाएका छन्। कोरोना महामारीका कारण मुलुक अप्ठ्यारोमा रहेका बेला सबै एकजुट हुनुपर्नेमा आफ्नै पार्टीभित्रका केही व्यक्तिहरू विरोधमा उत्रिएका कारण खुलेर काम गर्न नसकेको उनको दाबी छ। पार्टीभित्र सत्ता र शक्तिकै कारण विवाद भएको हो भने सरकारका मन्त्रीहरू त्याग गर्न तयार रहेको भन्दै उनले अहिले नै प्रधानमन्त्री वा सरकारको नेतृत्व परिवर्तन गर्न भने नहुने तर्क गरेका छन्। अहिलेको अवस्थामा वर्तमान सरकारलाई काङ्ग्रेसले पनि समर्थन गरेकाले पार्टीभित्रकै गैर राजनीतिक गतिविधिबाट सजग रहनुपर्ने उनको दाबी छ। आफ्नै अगाडि भइरहेको त्यो आँखाले देखिरहेको कुरा पनि त्यसको आकार नदेखेको थाहा छैन नि हामीले। त्यसकारण अन्दाजको भरमा हामीले चाहिँ कसैको आलोचना गर्दाखेरि मलाई लाग्छ अलिकति बुझेर गर्नुहोस् भन्ने मेरो चाहना हो। पक्कै पनि हामीले बनाएको सरकारले धेरै कुराहरू गर्न नसकिरहेका होला, गर्न चाहेर हुँदाहुँदै पनि धेरै कुराहरू हामीले अझ व्यवस्थित नभइरहेको होला।
त्यसको लागि कमसेकम पनि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने भावना जताइदिनु पर्यो। हामी सबै नेपालीहरूको सरकारमा हाम्रो देश नेपाल हो। यो नेपाल बन्यो भने संविधानसुची नेपाली भयो भने विदेशीहरू चाहिँ रजाइ गर्ने हो। यदि हामी दाजुभाइ मिल्न सकेन भने मलाई लाग्छ यो देश अझ पनि हिजोको जस्तै 8 महिनामा 10 महिनामा 15 महिनामा सरकार फेरि चलाउने कमसेकम 5 वर्ष सरकार एउटै प्रधानमन्त्रीले चलाएको देश के होला भन्ने चाहिँ हाम्रो इच्छा आकाङ्क्षा थियो। त्यसकै आधारमा हामीले मतदान गरेका हौँ। त्यसकारण मैले चाहिँ यति मात्रै भने यो कथाको सारमा अन्दाजको भरमा कसैले सुनेको भरमा या त कुनै देखेको भरमा पनि तपाईँले लाइक र कमेन्ट चाहिँ नगरिदिनु। नेकपा विवाद पहिला भन्दा पनि अहिले गम्भीर मोडमा पुगेको भनेर नेकपाकै नेताहरूले स्वीकार गरिरहेका छन्। त्यसबाहेक नेकपा सचिवालय र स्थायी कमिटीले समेत नेकपाको एकता सङ्कटमा पुगेको निष्कर्ष निकालिसकेको छ। यस्तोमा नेकपा भित्र पछिल्लो समय देखेको विवादले नेकपाको भविष्य फेरि पनि सङ्कटमा पुगेको देखिएको छ। तर नेकपा विवाद समाधानका लागि राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता समेत यस बीचमा बढेको देखिएको थियो। भण्डारीले नेकपा अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतमसँग छलफल गरेका थिए। त्यसबाहेक नेकपा विवाद जब उत्कर्षमा पुग्छ नेपाल स्थित चिनिया राजदूतको समेत सक्रियता बढ्ने गरेको छ। नेकपा विवाद उत्कर्षमा पुगेका बेला चिनिया राजदूतले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेकी थिइन्। त्यस लगत्तै उनले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत छलफल गरेका छन्। चिनिया राजदूतको सक्रियताकै बीच चिनिया रक्षा मन्त्रीले नेपाल भ्रमण गर्दैछन्। नेपाल भ्रमणको एजेन्डा सरकारले त खुलाएको छैन, तर नेकपा विभाजनको संघारमा पुगेको भनिएका बेला हुन लागेको चिनिया रक्षा मन्त्रीको भ्रमणले संशय भने सिर्जना गर्ने कतिपयको तर्क छ। नेकपा भित्रको शक्ति सङ्घर्ष अहिले तल्ला तहमा समेत पुगेको देखिएको छ। प्रधानमन्त्री पक्षका नेताहरूले अहिले पनि विवादको जड प्रचण्डले पेश गरेको प्रस्ताव भनिरहेका छन् भने प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालका पक्षका नेताहरूले प्रधानमन्त्रीका कारण समस्या सिर्जना भएको भन्दै समाधानका लागि प्रधानमन्त्री ओली नै ब्याक हुनुपर्ने बताइरहेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।